साथीहरु तपाईहरुकोमा ल्यापटपमा अथवा कुनै रिमुभेबल डिस्क पेनड्राइभहरु यसरी लागिरहेको छैन र प्लिज इन्सर्ट अ डिस्क इन्टु यूएसबी ड्राइभ जी भनिरहेको छ भने यस्तो बेला मैले तपाईहरुलाई एउटा सोलुसन बताउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो जस्तै हामीले पेनड्राइभलाई आउट गर्दाखेरि आउट जान्छ हैन, जस्तै अब हामीले यसलाई इन गर्दाखेरि हैन यसमा चाहिँ यस्तो यसलाई इन गर्दाखेरि यस्तो खालको टपअप बक्स देखिन्छ र यसमा ओपन गर्दाखेरि प्लिज इन्सर्ट अ डिस्क इन्टु यूएसबी ड्राइभ जी भन्छ। यसलाई हामीले सिम्पली काट्न यसलाई के गर्नु पर्दैन। यसमा हामी दिस पीसीमा जाने, दिस पीसीमा गएर लेफ्ट क्लिक हान्नु, त्यसपछि यसको शो मोर अप्सनमा जानु, त्यसपछि म्यानेजमा जानु। म्यानेजमा गइसकेपछि यस्तो बक्स देखा पर्छ। यो चाहिँ विन्डो जुनसुकै विन्डोमा काम गर्छ है, विन्डो 8 7 6 विन्डो 10 11 मा गर्नु होला। मैले 11 मा गर्दै छु। त्यसपछि डिस्क म्यानेजमेन्टमा जानु होला। सर र यहाँ तपाईहरुले डिस्कहरु देख्नुहुन्छ हैन, यो डिस्क म्यानेजमेन्टमा जानु होला। सर र तपाईहरुले यहाँ डिस्कहरु देख्नुहुन्छ। जस्तै मेरो एउटा हार्ड डिस्क छ, डाइनामिक हार्ड डिस्क 931 GB को छ, एउटा चाहिँ डिस्क 1 भनिरहेको छ, 238 GB को एसएसडी छ। अनि यसलाई हल्का तल सार्नु होला। त्यसपछि यो अनलोकेटेड भनेको छ, डिस्क 2 भनेर अनलाइन भनेछ। यसले चाहिँ सिम्पली यहाँ लेफ्ट क्लिक हान्नु होला, न्यू सिम्पल भोल्युम गर्नु होला, नेक्स्ट गर्नु होला, नेक्स्ट गर्नु होला, नेक्स्ट गर्नु होला, नेक्स्ट गर्नु होला, फिनिश गरिदिनु होला। त्यसपछि यो अनलोकेटेड भन्ने अप्सन छ नि, यो अप्सन चाहिँ एकचोटी हल्छ टेस्ट गर्नुलाई हेरिराख्नु होला। केही टाइम पछि यो अब यस्तो भन्यो एज अटोमेटिक रिमोट ड्राइभ भन्यो। त्यसपछि प्राइमरी हेल्दी प्रोसन हैन, यस्तो भनिसकेपछि त्यसपछि यसलाई इन्टु हान्दिनु होला, यसलाई पनि इन्टु हान्दिनु होला। त्यसपछि हजुरले सर आफ्नो फाइल्समा गएर दिस पीसीमा गएर न्यू भोल्युम भनेर चेक गर्न सक्नुहुन्छ। 57.6 GB फेरि आउट अफ 57.7 यसरी ओपन पनि हुन्छ। यसमा नभए मैले के तपाईलाई डाटा ट्रान्सफर गर्न देखाइदिएँ। त्यो डाउनलोड भन्ने चीज छ, यसलाई मैले कट गरेर दिस पीसी को यसमा हालेर कन्ट्रोल भी हानेर मैले पेस्ट गरिदिएँ। यसमा पेस्ट भइसकेको छ। यसरी नै यसमा पेस्ट हुन्छ। तपाईहरुले कुनै पनि डाटा यसरी ट्रान्सफर गर्नुहोला। धन्यवाद।